यो मुलुकमा म अझै क्लेम गरेर भनिदिन्छु, एकचोटि जनजातिको मान्छेको हातमा मुलुकको बागडोर जबसम्म जाँदैन तबसम्म मुलुक बन्दैन। त्यो मान्छे पाइसक्यो राष्ट्रले। राजेन्द्र लिङ्गदेन क्लियर कट, अब यहाँ कन्फ्युजनको कुरै छैन। उहाँले भ्रष्टाचार गर्नुहुन्न, उहाँसँग मुलुक बनाउने भिजन मिसन गोल पुरै छ। म सँगसँगै हिँडेर मैले थाहा पुरै पाइसकेँ। त्यसकारण अबको चुनावमा हुने जुनसुकै चुनाव भए पनि नेपाली हाम्रा मतदाताहरूले कुरा बुझ्नुहुने नै छ, मुलुकलाई माया गर्नुहुनेछ। बाहिर रहेका सबै नेपाली दाजुभाइहरूले घरमा फिडब्याक अहिले जसरी दिनुभयो त्यसै गरी दिनुहुन्छ। एकचोटि राजेन्द्र लिङ्गदेनलाई र जनजातिलाई दिउँ। जसरी महावीर पुनका कुराहरू आउँछन्, डाक्टर सन्दुक रुइतका कुराहरू आउँछन्, जसै गरी कुलमानजीका कुराहरू आउँछन्, जनजाति चाहिँ सिरियस हुँदो रहेछ क्या। कमिटमेन्ट गरेको कुरा पुर्याउने रहेछ। त्यसकारण अरूलाई हामीले धेरै हेऱ्यौँ, एकचोटि जनजातिको प्रधानमन्त्री हेरौँ न मुलुकमा, त्यसपछि त कायापलट हुन्छ। र आगामी इलेक्सनमा मुलुक राजेन्द्र लिङ्गदेनमय हुन्छ। संसदीय निर्वाचन र यो प्रदेशको यो त सकेसम्म यो सङ्घीयता चाहिँ कोल्याप्स गरिदिइहाल्नुपर्छ। यो हामीलाई चाहिँ सको यसले। अहिले नैदेखि तपाईँहरूको बुद्धि घुरोस्, अर्काले घुसाइदिएको एजेन्डा हो यो सङ्घीयता, खारिज गरिदिनुहोस्। ठुलो गुण लाग्छ तपाईँहरूलाई, 100 खत माफ जनताले गरिदिन्छन्। बाँकी जीवन आनन्दसँग बस्नु, सङ्घीयता चाहिँ कृपया हटाइदिनुहोस्। केपी ओलीका कानमा यो कुरा पुगिदिए हुन्थ्यो। सङ्घीयता संरचना ध्वस्त पारिदिनु भयो, गणतन्त्रलाई ध्वस्त पारिदिनु भयो भने तपाईँको जय जयकार गर्ने मान्छे देशमा धेरै निक्लिन्छन्। केपी ओलीबाट तपाईँ त्यो आशा राख्नुहुन्छ? म अलिकति भित्र चाहिँ कता किनभने त्यो मान्छेलाई चाहिँ पछिल्ला दिनहरूमा रियलाइज गर्छन् क्या मान्छेहरूले। यस्तै खालको चाहिँ अब भनौँ न, प्रदीप ग्यामलीले अस्ति किसिमले झल्का दिइसक्नु पनि भएको छ। त्यो पार्टीबाट बेला मौकामा अलिअलि कुराहरू आउँछन् बाहिर, होइन, धर्मका कुरा पनि बेलामा आउन थालेका छन्। अब उपाय केही रहन्छ, नभए त राजेन्द्र लिङ्गदेनलाई त रोक्नै सकिँदैन। अब मुलुक त्यता गइ नै हाल्छ। उहाँहरूले आफैले गर्दे राम्रो कुरा अनुरोध हो प्रचण्डजीलाई पनि, यो कुराको अनुरोध हो माधव नेपालजीलाई पनि, यो कुराको अनुरोध हो शेरबहादुर देउबाजीलाई पनि। किनभने मुलुकमा सङ्घीयता नराखौँ, मुलुकलाई नसकौँ, पाप लाग्छ। कुनै बेलामा रोजगारी दिन्छु भनेको थियो, वर्षको 5 लाखलाई जति मान्छेलाई रोजगारी दिन्छु भनेको थियो एमाले। कतिजनालाई रोजगारी ल्याऊ, बाहिर जान दिँदैनौ भन्थ्यो, कतिजनालाई रोक्यौ, ल्याऊ, कतिवटा कल कारखाना उद्योग खोल्यौ, ल्याऊ। हजुर, रेल सेल त यी त गफ, त्यो एउटा गजडी गफ भन्ने हामीलाई त्यतिखेरै लागेको थियो। पब्लिकले अहिले बुझे गजडी गफ गर्दा रहेछ यिनीहरूले भनेर। मेट्रो आउनलाई कति लाग्दो रहेछ भन्ने कुरो स्ट्रक्चरल इन्जिनियरले भन्नुहुन्छ। अहिले बालनजीले भन्नुहुन्छ नि त, उहाँले भनिसक्यो। तथ्य कुरो चाहिँ उहाँले भन्नुभयो नि त। तमाम स्वतन्त्र उम्मेदवारहरूसँग हामी छौँ उनीहरूसँग। किनभने उनीहरूसँग राम्रा एजेन्डा छन्, राम्रा एजेन्डा भएका मान्छे एकै ठाउँमा हुन्छन्। भोलि यो टिम मिलिदियो भने केले रोक्न सक्छ र सक्दैन? यस मुलुकका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले सार्वजनिक ठाउँमा भन्नुभएको छ, 3 अरब प्रचण्डले, 3 अरब देउपाले, 3 अरब केपी ओलीले खाएको छ, प्रमाण मसँग छ। प्रमाण जुटाउन सकिन भने टुली खेलमा झुन्डिन तयार छु भनेर मुलुकको पूर्व प्रधानमन्त्रीले भनिसकेको कुरा हो। त्यसकारण हामीले सुन्यौँ यो कुरा, पब्लिकले सुने। एउटा कुनै सम्झौतामा त्यति अरब खानु भएको छ। उहाँको सन्दर्भ के थियो? बुढी गण्डकीको सन्दर्भ हो। त्यो बुढी गण्डकीको सन्दर्भ, यस्तै सन्दर्भ त अरू पनि धेरै सम्झौताहरू भयो नि त्यस बिचमा। त्यसकारण उहाँहरूको चुरीफुरी भनेको, म यति धेरै लोकप्रिय छु कि जता गयो 70 किलोको माला 100 किलोको माला लगाइदिइहाल्छन्, कार्यकर्ताले मोटरसाइकलमा गरेर हिँड्न सकिहाल्छन्, जनतालाई त मासु भात खुवाइदियो, चुनावको बेला पैसा अलिअलि बाँडिदियो, त्यही नै थियो। अहिलेको नेपाली मनस्थिति भनेको चाहिँ राजेन्द्र लिङ्गदेनमय छ। उहाँले उठाएका एजेन्डामय छ। यो कुरा चाहिँ सप्रमाण भन्न सकिन्छ। त्यसकारण आगामी दिनमा हामीले चाहिँ अब उहाँलाई मुलुकको प्रधानमन्त्रीको रूपमा नै हेरेका छौँ। मेरो विचारमा उहाँ प्रधानमन्त्री हुनुहुन्छ। जाति निरङ्कुश शासन भनियो र उहाँहरूलाई ल्याइयो, उहाँहरू त झन् निरङ्कुश भएर एउटा राजाका ठाउँमा 700-800 महाराजाहरू भइदिनु भयो। ती दिन गए। एमसीसीमा कस्तो नाटक गरे, एमसीसी पास गर्न उनीहरू डिजाइन गरेर ल्याएको देउपालाई त्यो बुझेकै थियो हामीले।
प्रचण्डजीहरूको स्ट्यान्ड हेर्दाखेरि पास गर्दैनन् कि भन्ने एउटा भ्रम सिर्जना गराइदिए। उनीहरू त त्यो डुएल रोल खेल्दा रहेछन्, जे गर्नु छ त्यो चाहिँ गर्दिनँ भन्दा रहेछन् पहिला चाहिँ। त्यो त नाटक बुझिगयो, पछि उहाँ त कस्तोसम्म खेल्न सक्नुहुँदो रहेछ। अब पछि खड्ग ओलीजीलाई पनि पास गर्न आफ्नो पालामा नपाएकोमा छटपट्टि उहाँको थियो। अनि पछि त भन्नुभयो हामीले नगरे भए कहाँ पास हुन्थ्यो भनेर उता खुसा उहाँहरूको पनि ठुलै रोल छ। होइन, सबैको रोल मिलेरै गरे। अब यो कुरो जनताले चाहिँ बुझिदिए क्या, यिनीहरूले पढ्यो भने त मुलुकै सक्ने रहेछन्, यिनीहरूलाई पैसामा किन्न सकिने रहेछ, बिकाउ माल रहेछन्। नाक नफुलाए हुन्छ काङ्ग्रेसले। गगन थापाजीको आफ्नै क्षेत्रबाट हराइदिएको हो त काङ्ग्रेसको महामन्त्रीलाई, यही क्षेत्र हो नि त। भनेपछि किन बुढा नीलकण्ठबाट हार्नुभयो त? उठ्ने त ठाउँ यही हो भन्दाखेरि काङ्ग्रेसप्रति पनि रुष्ट रहेछन् मान्छे। महासचिवलाई नै हराइदिए भनेपछि मतदाता कता जाँदा रहेछन् भन्ने कुरो यो अहिले नानी मैयाले जितेको जस्तो होइन, बालेन शाहले जितेको। यो त सचेत मतले जित्नु भएको उहाँले। त्यो आक्रोश थियो, यो एउटा सचेतता हो। त्यो चाहिँ आक्रोश थियो, यो चाहिँ सचेतना आयो क्या मतदाताहरूमा। केपी ओलीले रियलाइज गर्नुपर्ने कुरा त धेरै छन्। सर्वप्रथम 2.5 वर्षपछि उहाँले प्रचण्डलाई छोडिदिनु पर्थ्यो प्रधानमन्त्री, उहाँहरूको समझदारी थियो। पछि काइते कुरा गर्नुभयो कि त्यसकारण यो ब्राह्मण जातिहरू भनेको चाहिँ अलिकति जाली झेली कप्टी, अलिकति झुक्क्याउने छल्ने, यता तर मारिहाल्ने टाइपको के अपर्चुनिस्ट टाइपको त्यहाँ बैमानी गरेछ। बरु त्यस हिसाबमा बरु छोडिदिएर भए पनि प्रचण्डजीको त्यहाँ इमान्दारी त प्रचण्डजीमा देखियो, साँच्चीकै देखिएको छ है त्यसमा चाहिँ। त्यहाँ विद्रोह गर्न पर्थ्यो उहाँले त्यतिखेरै, मान्दैन जे होला भनिदिएको भए पनि हुन्थ्यो। भइगयो त भन्ने हिसाबमा अध्यक्ष 2टा अध्यक्ष हुन्छ पार्टीमा, त्यस्तो पनि गर्ने हो। प्रचण्डले एकचोटि मुलुकको 80% भूभागै कब्जा गरे जस्तो कुरा थियो। आफ्नै सेना थिए संसारभरि। प्रचण्ड भन्ने त्यस्तो प्रचण्डले अध्यक्षमा बस्ने हो, 2.5 वर्षको उधारो सम्झौता गर्ने हो। त्यो गर्नु थियो भने पहिला म हुन्छु भनेर पहिला आफू चाहिँ हुनु पर्थ्यो नि त। त्यसकारण यो सबै कुराहरू रियलाइज गर्नु उहाँले केपीले त गर्नै पर्छ। र उहाँले कस्तोसम्म चाहिँ गर्नुभयो भने त्यो अग्निप्रसाद सापकोटा जुन सभामुख हुनुहुन्छ त्यो ल्याउ न, छिटो ल्याऊ, एमसिसी टेबलमा ल्याऊ भनेर कत्रो दबाब दिएको, कति पास गर्न उहाँलाई प्रेसर रहेछ, अथवा कति रहर रहेछ, अथवा कति धेर आउँथ्यो होला उहाँको भागमा। त्यसकारण यी कुराहरू अब त्यो महाकालीदेखिकै कुराहरू जोडिन्छन् होइन। यहाँ फेरि यो गफ बढी हाँकेका कुरा, जनता झुकिएका कुराहरू आउँछन्। दमकतिर त उहाँले घुँडा टेकिहाल्नु भयो। संसदीय इलेक्सनमा त्योभन्दा सर्वनाक किसिमले झापा जिल्लाबाट उहाँले जित्ने अब सपना नदेखे हुन्छ। केपी ओलीको जिल्लामा मात्रै, देशमा चाहिँ के देख्नुहुन्छ? देशैभरि नै गठबन्धन भयो भने यस्तै गठबन्धन नै भएकै त हो नि अहिले पनि। राप्रपा त भर्खरको कुरा न छ यहाँ। राजेन्द्र लिङ्गदेन आएको कति भएको छ र? तर गर्न खोज्दा मान्छेले त चिन्दा रहेछन् नि त। किन देशैभरि पपुलर भएर जानुभयो? जहाँ पनि सेलिब्रेटीको रूपमा किन जानुभयो त भन्दा मुलुकप्रेमी मान्छेले चिने क्या मान्छे। देशभरिका सबै मतदाताहरूलाई म नमन गर्न चाहन्छु, हृदयबाटै म अभिवादन गर्न चाहन्छु। यसै गरी आउने चुनावहरूमा हाम्रो भन्दा पनि राम्रो छानिदिनु। अब धेरै धनी छन् दलहरू, धेरै धनी छन्, ब्याङ्कका पैसाहरू उहाँहरूसँगै छ होइन। काला व्यापारीहरूसँग पनि राख्नु भएको होला, के गरेका छन् पैसा होइन। उहाँहरूले ल्याएको पैसा हो, खानु छ भने तपाईँहरूले खाँदा भइगयो नि, त्यो केही फरक परेन। तर मत चाहिँ तपाईँको गोप्य हुन्छ, डराउनु पर्दैन। राम्रो मान्छे छानिदिनु, मुलुक बन्छ। तर जनताहरूले विकल्प पाए भने विकल्पमा जान पनि तयार रहेछन् भन्ने त सिधै कुरा हो। म पनि अहिले देशका विभिन्न जिल्ला घुमेर आएको। अहिलेको नेपाली मनस्थिति भनेको चाहिँ राजेन्द्र लिङ्गदेनमय छ। उहाँले उठाएका एजेन्डामय छ। यो कुरा चाहिँ सप्रमाण भन्न सकिन्छ। त्यसकारण आगामी दिनमा हामीले चाहिँ अब उहाँलाई मुलुकको प्रधानमन्त्रीको रूपमा नै हेरेका छौँ। मेरो विचारमा उहाँ प्रधानमन्त्री हुनुहुन्छ। जस्तो डाक्टर साहब, अब स्वतन्त्रहरू त आए, अघि तपाईँले पनि भन्नुभयो यो देशको गाउँ-गाउँसम्म, घर परिवारसम्म राजनीतिक दलका नेताहरू, त्यहाँका कार्यकर्ताहरूले जकडाएर राखेको समाज छ। यहाँका बालेनहरू, हर्कहरू, गोपालहरूले चाहिँ
कसरी डेलिभरी दिन सक्छन् फेरि जनताहरुमा एकदम मजाले एकदमै अब यहाँ कसैले तिनै दल विशेषहरूले के भन्छन् भने तिनीहरूकै कार्यकर्ताहरूले विशेष गरेर के भन्दा रहेछन् भने अब राजनीतिक अब दलको चुनाव छैन पार्टी छैन केही छैन कहाँबाट चलाउन सक्छ भन्दा रहेछन् अहिले पनि हजुर हिजो चुनावी प्रचार गर्दा पनि त्यो भन्दा रहेछन् त्यो दिन सकिए अहिलेको एज भनेको मिडियाको एज हो 1 मिनेट भित्रमा त्यहाँ कसले प्रस्ताव गरेको कुरा विरोध गर्यो कुन पार्टीको कुन सदस्यले 1 मिनेट भित्रमा तमाम नेपालीहरुकोमा पुग्छ मैले यो एजेन्डा ल्याउन खोजेको यो ठाउँको लागि त्यहाँको यो प्रतिनिधिले हामीलाई गर्न दिनु भएन भन्ने कुरो पब्लिकमा जाने बित्तिकै त्यो राम्रो कुराको विरोध कसैले पार्टीगत हिसाबबाट लिएर गर्न दिएन भने पब्लिकले छोड्दैनन् किनभने युथहरु जागिसके अब यो जागेको जागरणलाई कसैले निभाउनै सक्दैन यो त दिन 1 गुना 2 गुना 4 गुना हुँदै यो त बढ्दै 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 जान्छ र सबै नेपालीमा फैलिन्छ किनभने नेपालीले काँचुली फेर्न लागेको छ नेपाल संसारको सबैभन्दा सुन्दर मुलुक हो नेपालीहरु संसारका सबैभन्दा मेहनती हुन् असल पनि हुन् प्रकृतिले सबै कुरा दिएको छ अब यी आँसु बग्ने दिनहरु सकिए यति कुरो 5 वर्ष अगाडि भइदिएको भए हाम्रो अर्कै हुन्थ्यो अहिले जीवनशैली तर ढिलो छिटो अब चेत खुल्यो अब रोक्न सकिँदैन जस्तो अब हामी काठमाडौँको एउटा कुरा अर्को कुरो स्वतन्त्र उम्मेदवारले झन् मजाले काम गर्न सक्नुहुन्छ उहाँले त सबैलाई समान व्यवहार गर्दिने हो राम्रो काम गर्ने हो भ्रष्टाचार नगर्ने हो सबैको समर्थन हुन्छ र गर्ने होप देखिसके त्यसकारण काठमाडौँको एक्जाम्पल लिनुहुन्छ भने हामी सबैजनाले हामीले मेयरको टिमलाई जो हुन्छ त्यो होल टिमलाई नै हामी सहयोग गर्दिन्छौँ त्यसै गरेर धरानवासीहरूले अब थाहा पाइहाल्छन् अब हर्कजीले के कुरा ल्याउन खोज्नु भएको त्यो विरोध गर्ने कुन दल हो कुन मान्छे हो तुरुन्तै थाहा पाउनुहुन्छ पब्लिकले कारबाही गरिदिन्छन् अहिले त त्यस्तै गरेर धनगढीमा पनि त्यही कुरा लागू हुन्छ देशभरि त्यही कुरा लागू हुन्छ अब कुनै कुनै जिल्लाहरुमा जस्तै अब मैले अस्ति एउटा नुवाकोटमा सुन्दै थिएँ 25 मतको 2 लाख चाहिन्छ भनेर टेलिफोनिक कन्भर्सेसन आउट भइसकेको छ बिहानसम्ममा ढिलो हुन्छ अलि छिटै ल्याउनु है पैसा भन्दाखेरि जनाको 8 लाख कि 8000 का दरले किनबेच हुँदैछ पहाडतिर पनि धनी पार्टीहरूले गएर कार्यकर्ताहरूलाई पैसा माग्नु कति मतदाता छन् त्यतिलाई कति कति दिनुपर्छ भनेर अहिले पनि इन्फ्लुएन्स पारेका छन् अर्को इलेक्सन सम्ममा यो भ्रम जाल सन्देश जान्छ काठमाडौँको धरानको धनगढीको सन्देश चाहिँ गइसक्यो संसारैभरि गइसक्यो है खुसी भएर हिजो जापानबाट एकजना मनमाया बहिनी हुनुहुन्छ उहाँको रेस्टुरेन्ट पनि रहेछ अनि त्यहाँ करिब करिब 400-500 नेपालीहरूको बीचको कुरा उहाँले मलाई भन्नुभएको ताली बजाएर खुसी भएर बल्ल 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 अब यो भ्रष्टाचारीहरूका दिन सकिए जस्तो छ राजनीतिक दलको एउटा चाहिँ एक किसिमको गुण्डागर्दी शैली थियो नि त जनतालाई त उनीहरूले त गनेकै थिएनन् नि दासत्व भनौँ न दासत्वबाट मुक्ति हुने भयो बल्ल भनेर खुसी भएर फोन गर्नुभएको थियो त्यस्तै हो त डाक्टर साहब हामी त्यस्तै हो नेपाल काठमाडौँका मतदाता अथवा देशभरिका मतदाता एकदम ब्रिलियन्ट यी सबै मैले अघि सबै मतदाताहरूलाई हामी नमन नै गरिसकेँ र उहाँहरूलाई मैले बधाई पनि दिएँ आगामी दिनको लागि शुभकामना पनि दिन्छु काठमाडौँवासीहरू एकदमै इन्टेलिजेन्ट भएका रहेछन् क्या केशव स्थापित जीले भन्नुहुन्थ्यो नि मेरो कोर ग्रुपमा आएपछि देखाइहाल्छु नि भन्नुहुन्थ्यो बालेन शाहलाई त यो एउटा मधेसको केटो हो त्यो विदेशी के हो भनेर ठग रहेछ भनेर अपमानित गर्नुहुन्थ्यो अब ती शब्दहरूले तमाम मतदातालाई अपमान गर्यो त्यसकारण त्यो पार्टीलाई पनि अब पार्टीको पनि करेक्सन गर्ने मौका छ अझै पनि पार्टीहरू सुध्रिउन् राम्रो होस् मलाई कसैप्रति केही भन्नु छैन तर दल विशेषका ती नेता विशेषले चाहिँ रेस्ट लिनु राम्रो राजनीतिक जीवनबाट अब बालेन शाहले जित्दाखेरि कतिपय मान्छेलाई भित्रभित्र जलन भएको छ जो चाहिँ बाहिरका डलरबाट पालिएको देशद्रोही एजेन्टहरू दलालहरू हुन्छन् नि देशै घाती तिनीहरूलाई अहिले वज्र परेछ क्या छातीमा सोचेकै थिएनन् उनीहरूले हाम्रो एजेन्डा लागू भइहाल्छ जनता त के भेडा बाख्रा त हुन् भन्ने हिसाब गर्दै थिए तर मतदाताहरू यति इन्टेलिजेन्ट यति समझदार भइदिनु भयो कि होइन हाम्रो नहेरौँ राम्रो नै हेरौँ
र काठमाडौँ त साँच्चै भन्नुहुन्छ भने विश्वको सबैभन्दा सुन्दर सिटी होइन र? यस्तो सिटी कहीँ छ र? किनभने मैले पटक पटक भन्ने गर्छु, जुन बेला अमेरिका अस्तित्वमा नै थिएन, हामीसँग चाँगो नारायण थियो। भ्रिकुटीले गएर चाइनामा हाम्रो कला संस्कृतिदेखि लिएर अरनिकोहरू गएर सबै कुराहरू अरनिकोले गएर सिकाउनु भएको। अस्ट्रेलियाको 150 वर्षको इतिहास हुँदा हामीसँग 500 वर्ष, 1000 वर्ष, हजारौँ वर्षका कुरा छन् यहाँ। त्यसकारण प्रकृतिले पनि कस्तो राम्रो चिज दिएको छ, संस्कार दिएको छ होइन, संस्कृति दिएको छ, सम्पदा दिएको छ। यस्तो सुन्दर सहरलाई विश्व यहाँ त पाइला टेक्न पाउनु पनि ठुलो कुरा हो। हरेक 1 किलोमिटरमा मन्दिर, देवी देवताकाहरू भनौँ न, हरेक सबै धर्मावलम्बीहरू मिलेर बसेको ठाउँ हो। अब ती मान्छेहरू जो बाहिरका डलरबाट सञ्चालित छन्, उनीहरूले आफ्नो अब रूप देखाउन थाले र पब्लिकको नजरबाट यो चाहिँ एजेन्ट रहेछ, यसबाट सतर्क हुनुपर्ने रहेछ भनेर पब्लिकले कतिपय वरिष्ठ पत्रकारहरूले लेख पनि लेखिसके। उहाँहरूलाई जलन भयो नि त, उताको दाना पानी खाएर पालिएको हुनुहुँदो रहेछ, मुलुकद्रोही हुनुहुँदो रहेछ। त्यसकारण अहिले बालनजीलाई जतिले भन्छन् यो हिन्दू धर्म प्रचारक हो भन्छन्, कसैले अर्काले चलाएको भन्छन्, त्यो केही पनि होइन। 5 वर्ष अगाडि उहाँको फेसबुक स्ट्याटस हेरे हुन्छ। उहाँ एउटा ब्रिलियन्ट इन्जिनियर हो, देशभक्त इन्जिनियर हो, आफ्नो धर्म परम्परा र संस्कृति जोगाउँ भन्ने युवाहरूको प्रतिनिधित्व गर्ने युवा हो। त्यसमा धेरै शङ्का नलिउँ। त्यस्तै हर्क राईजीको पनि मैले हेर्ने, सबै पछि त मलाई त थाहा थिएन, धरानमा पनि यस्तो भइसक्यो होला। त्यहाँ त काङ्ग्रेस र कम्युनिस्टको गढै हो नि त, पहिला कम्युनिस्टको गढ कि काङ्ग्रेसको गढ, त्यहाँ त कसले छेड्न सक्छ भन्थे। अनि एउटा साधारण उहाँको एउटा माइक लिएर यसो हिँडेको छ, यसो एउटा छाता यसो हेर्छु है, अनि इन्ट्रेस्ट लाग्न थाल्यो मलाई। अनि इन्ट्रेस्ट लागेर हेर्दै जाँदाखेरि त वाह भने मैले, यस्तो पनि नेपाली छोरा रहेछन् त धरानमा लुकेर बसेका। त्यसकारण धरानवासीलाई बधाई दिन्छु र निर्वाचित हुनुभएको मेयरज्यू र उहाँको टिमहरूलाई पनि म बधाई दिन्छु। राम्रो धरान बनाउनु तपाईँले, त्यो उदाहरण हामीले अन्त पनि दिन पाऊँ भन्ने लागेको छ। र कतिपय ती डलर खाने वादीहरू जो आफूलाई ठुल्ठुला भन्छन् नि, तिनीहरूले पनि चिताएका थिएनन्। तर हामीले चिताएको थियो, यस्तो हुन्छ भनेको थियो। अहिले होइन, धेरै अगाडि ठ्याक्कै त्यही भयो। जसरी झुक्किएर उहाँहरू आउनुभयो, उहाँहरूसँग चुनौती पनि छन्, पक्कै पनि डेफिनेटली चुनौती छन्। अघि तपाईँले हामी कुरा पनि गऱ्यौँ। त्यो चुनौतीलाई पार गर्न उहाँले कुन विधि अपनाउनु पर्छ? जस्तो उहाँहरूलाई एक किसिमले सल्लाह पनि दिनु पर्यो। काठमाडौँको केसमा त बालेनलाई सल्लाह सुझाव दिनु पर्यो। हजुर होइन, अब के छ भने राजनीतिक दल विशेषले उहाँलाई फ्लप गराउन प्रयत्न गर्छन्। किनभने बालेन शाह राम्रो हुनु र बालेन शाह अझै पपुलर हुनु भनेको उहाँ आफ्नो दुर्दशा ठान्नुहुन्छ राजनीतिक दलले अहिलेसम्म। त्यसकारण त्यो च्यालेन्ज एउटा हुनसक्छ। तर उहाँले राम्रो कुरा ल्याइसकेपछि यसको चाहिँ मिडियाको पनि रोल हुन्छ। अब डे 1 मा उहाँले यो भन्नुभयो, यो गर्न खोज्नुभयो र महानगरपालिका भनौँ, नगरपालिका उप जो जहाँ भए पनि त्यो पब्लिकको राइट हो। त्यहाँको मिटिङ सुन्न पाउने हामीसँग राइट छ। पब्लिकले यो कुरा पनि बुझ्नुपर्छ। बालेनजीले भन्नुभयो मैले काम गर्ने एकदम हो, त्यो कुरा चाहिँ लाइभ ब्रोडकास्ट गरिदिनु भयो भने अरू पालिका अरूले पनि देशभरि नै म्यासेज गयो र संसारभरि बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले जसलाई राज्यले रोक्नु पर्थ्यो, जसलाई रोजगारी इन्डस्ट्रिजहरू खोलेर मुलुकभित्र राख्नु पर्थ्यो, अर्काका मुलुकमा खुन पसिना बगाउन पठाउनु हुने थिएन। अस्ति यो मुलुकको प्रधानमन्त्रीजीको श्रीमतीले के भन्नुभयो भने आफ्नो ठाउँमा गएर, तिमीहरूले मलाई हाम्रो मान्छेलाई जितायो भने 4-5 जनालाई म मलेसियामा पठाइदिन्छु भन्नुभयो। त्यस्ता सोच भएका मान्छे छन्। अझ कति पनि के भन्नुभयो भने हाम्रो काङ्ग्रेसलाई जिताउनु भएन भने बजेट किन दिन्छु भने जस्ता कुरा पनि ल्याउनु भयो। अब मुलुकको प्रधानमन्त्रीको हविगत त हामीले लुम्बिनीमा देखि नै हाल्यौँ। अरू दल विशेषको पनि झन्नै त्यही कुरा छ। त्यसकारण दल विशेषहरू आउटडेटेड हुन्छन्। अब सुध्रिनु पर्यो कि? त्यसकारण बालनजीलाई अब हाम्रो सल्लाह, हाम्रो सुझाव, हामी तपाईसँग छौँ। तपाईलाई धेरै चुनौतीहरू आउन सक्छन्। सबै मतदाता, जागरुक मतदाताहरू तपाईसँगै छन्। तपाईले इशारा गरिदिनु,
तपाईलाई कसले दुःख दिन खोज्दैछ, मुलुक डेभलपमेन्ट गर्न अवरोध तपाईलाई कसले गर्यो भनिदिनु कृपया। काठमाडौँका मतदाताहरू चुप लाएर बस्दैनन्, त्यस्तै गरेर धरानका पनि धनगढीका पनि देशैभरि। तर उहाँले के गर्नुपर्छ भने विभिन्न सेक्टरका विज्ञहरू लिनु, डिफ्रेन्ट सेक्टरको, किनभने सोसाइटी डेभलप गर्नलाई धेरै नै बिगारिसकेको हुनाले उहाँले धेरै मेहनत गर्नुपर्छ र एक्सपर्टहरू तपाईँले एडभाइजरी टिम बनाउनु एउटा, जसरी अमेरिकामा राष्ट्रपतिका एडभाइजरहरू हुन्छन् क्या, त्यो टप ब्रेनहरूलाई एडभाइजर राख्या हुन्छ। तपाईँलाई जसलाई राख्न मन लाग्छ राख्नु, हेल्थ सेक्टरबाट राख्नु, इन्जिनियरिङ सेक्टरबाट राख्नु, एग्रिकल्चरबाट राख्नु, इन्भाइरोमेन्टल, अब के राख्न मन लाग्छ। अब स्मल कटेज इन्डस्ट्रिजहरूका कुरा छन्, ब्युटिफिकेसन गर्न पर्ने कुराहरू छन् यहाँ। योग ध्यान एकदम मान्छेहरूलाई योग ध्यान गर्न पाउन्, योगिक जगिङहरू गर्न पाउन् होइन, ग्रिन टी खान, अरू मुलुकमा हुन्छ नि बिहान बिहान एक्सर्साइजहरू गर्छन् पब्लिकहरूले, त्यस्तो खालको के। अब म त देखेको मान्छे फेरि स्ट्रक्चरल इन्जिनियरिङ मान्छे, फेरि अल अफ ए सडन उदाको पनि होइन रहेछ। 5 वर्ष अगाडिको फेसबुक स्टाटस हेर्ने र विगत 5 वर्षदेखि लागै हुनुहुँदो रहेछ। उहाँले भन्दै हुन्थ्यो मसँग हारे पनि प्लान छ, म हारे पनि प्लान छ, हारे पनि हो अर्को हारे पनि प्लान छ भन्ने एउटा एक्जाम्पल चाहिँ यो हेटौडामा जित्नुपर्ने मान्छेले त्यहाँ अलिकति राप्रपाको एकदमै उहाँको हेर्दाखेरि त कस्तो माई डियर लाग्यो मलाई भने, यस्तो देशप्रेमी मान्छे, उहाँले जित्नु पर्थ्यो। अब त्यहाँ चाहिँ अब के भयो होइन, त्यहाँ चाहिँ उहाँले जित्नै पर्थ्यो। त्यो हारमा मलाई दुःख लागेको छ, तर उहाँले दुःख मान्नु भएन। मैले हारे पनि म हेटौडामा कन्ट्रिब्युट गर्छु, मेरो मुलुक हो, मेरो योगदान रहन्छ भन्नुभयो, मलाई एकदम मन पर्यो त्यो कुरा। र एडभाइजरहरूको टिम लिने, भ्रष्टाचार त गर्नै मिलेन, सकिहाल्यो कुरा, करप्सन उहाँले 1 पैसा पनि गर्नुहुन्न, मलाई त्यस्तो लाग्छ। त्यो नगर्ने बित्तिकै धेरै कुरा डिसिप्लिनमा जान्छन्, किनभने उहाँले चुनावमा खर्च गर्नु भएको छैन नि त। अरूले त 5 करोड 10 करोडसम्म खर्च गर्दा रहेछन् र उठाउँदा रहेछन् पैसा, मतदातालाई किन्ने अहिले, अनि माथि पुग्ने, मस्त कमाउने, फेरि 5 वर्ष जाने, मासु रक्सी कतिमा बिक्छ, मतदातालाई चाहिँ एउटा बिकाउ जस्तो नठाने रहेछन्। त्यसकारण उहाँहरूले जाति निरङ्कुश शासन भनियो र उहाँहरूलाई ल्याइयो, उहाँहरू त झन् निरङ्कुश भएर एउटा राजाका ठाउँमा 700-800 महाराजाहरू भइदिनु भयो। ती दिन गए, के भयो भने मतदातालाई जस जान्छ क्या। हारको कारण भनेको मतदाताहरू सामान्य झोले मात्रै होइन रहेछन्, इन्टेलिजेन्ट र आफ्नो मतको सदुपयोग गर्न सक्ने भएछन्, एजुकेटेड भएछन् भन्ने हिसाबले एउटा बुझ्छु। अर्को कुरो, दल विशेषसँग कति साह्रो आक्रोश रहेछ त मान्छेलाई, भेन्टिलेट गर्नै पाएका रहन्छन्। भेन्टिलेट अहिले पनि बालेन्सार नउठ्नु भएको भए विकल्प त त्यही केशव स्थापित र त्यही सृजना सिंह यिनै त रहेछन् नि। धन्न काठमाडौँमा बाट उठिदिनु भयो, पशुपतिनाथको कृपा भयो कि जस्तो लाग्छ मलाई चाहिँ। म अलिक आध्यात्मिक टाइपकै मान्छे छु, माता दक्षिणकालीको कृपा भयो कि, यो कृपाले गर्दा र साह्रै नै आँसु बगाए क्या मान्छेले, दुःखले क्या। अब आफ्नो छोराछोरी बाहिर पठाउनु परेको छ, घर परिवारमा बस्न पाइएको छैन, बाहिरबाट कहिले लास आउँछ, कहिले घाइते आउँछ, कहिले के हुन्छ, अब त्यो पुरै तहस नहस भयो। अनि सपना कस्तो देखाइन्छ भने चुनावको बेलामा, जस्तै अघिल्लोचोटि एमाले देखाएको घोषणा पत्र पाठ गर्नु तपाईँले कुनै दिन फुर्सद भयो भने कति कुराको सपना देखाउनु भएको थियो। अनि त्यही एमालेको प्रतिनिधित्व गर्दै आउनु भएको महानगरपालिकाको मेयरले कति सपना देखाउनु भएको थियो, माखो मरेन नि त, माखो मरेन। त्यसकारण त्यो आक्रोश थियो क्या यहाँका वासीहरूलाई। भेन्टिलेट गर्न पाए, आफ्नो प्रतिद्वन्द्वीलाई राम्रो, जसरी शालीन तरिकाले सबै कुराको एन्सर दिनुहुन्छ, त्यस्तै गरेर धरानमा पनि हाम्रो हर्कजीले कसैलाई गाली गर्नु भएन, मलाई मत दिनुभयो भने काम गर्छु मात्रै भन्नुभयो। शालीन तरिकाले जाने ठाउँमा उदण्ड भइदिनु भयो। चुनावको बेलामा अहिलेको मतदातासँग त्यसरी प्रस्तुत हुनु हुँदैन थियो, एउटा कुरा। अर्को कुरा, सृजना सिंहले हार्नुको कारण चाहिँ के छ भने मलाई लागेको, एक त गणेशमानजी जस्तो मान्छे, जी आइरन म्यान भन्थे, उसलाई त हामी पनि एउटा चाहिँ आइडियल पर्सन भनेर हामी पनि रेस्पेक्ट गर्छौँ, एउटा जीवन एउटा कसको लागि बिताएको भनेर। उहाँले रुँदै छोडेको काङ्ग्रेस रहेन भनेर छोडेको एउटा।
अर्को कुरो यो चोटिको जुन काङ्ग्रेसको महाधिवेशन कि के भन्छ नि सभापति छान्ने त्यो छान्ने क्रममा प्रकाशमानजीले चाहिँ गणेशमानजीको छोराले चाहिँ उम्मेदवारी दिन खोज्नु भएको थियो र एउटा मान्छेमा एउटा न्यू होप आइसकेको थियो काङ्ग्रेसले चाहिँ अब अलिकति नेतृत्व परिवर्तन गर्ने भयो है भनेर एउटा न्यू होप आइसकेको थियो अथवा शेखर कोइराला उठ्दा पनि न्यू होप आइसकेको थियो कतै राम्रो पो भएर जान्छ कि फेरि भन्ने हिसाब थियो तर उहाँले पछि छोडिदिनु भयो देउबाजीलाई कुन कुरामा कम्प्रोमाइज गर्नुभयो त कुरा त आयो अब किनभने एकदमै सक्षम हो र देउबाजी किनभने असक्षमको लेभल लागिसकेको छ वास्तवमा उहाँ असक्षम हो नै उहाँले जितेर प्रधानमन्त्री हुनुभएको पनि होइन यो वा त्यो कारणले माधव नेपालजी र पुष्पकमलजीले गएर आर्जुको पाउमा लगेर राज्यको सत्ता बुझाइदिएकै हो त्यसकारण उहाँ सक्सेसफुल होइन र काङ्ग्रेसको अहिले कुन हबीगत पारिदिनु भयो त आफ्नो कार्यकर्ता पार्टीको लिडरहरूलाई यस्तो मानमर्दन गरिदिनु भयो कि तिमीले हँसिया हतौडामा हालेनौ भने पार्टीबाट कारबाही गर्छु भनेर निकालिदिनु भयो एउटा जीवनभर काङ्ग्रेसमा लागेको कार्यकर्ताले रुखमा मत हाल्न पाएन विद्रोही हुनु पर्यो लिडरसिप त्यहाँ पुग्यो भनेपछि त्यसको विकल्पमा प्रकाशमानजी आएको भए अलिकति राहत हुन्थ्यो त्यसको मूल्य चुकाउनु भयो सृजना सिंहलाई त्यसको मूल्य महँगो पर्यो एउटा चाहिँ महँगो पर्यो त्यो कारण परेछ सभापति छोडेको किन भन्ने रिस परिरहेको छ क्या मान्छेलाई भित्र काङ्ग्रेसकै कार्यकर्ताहरूलाई पनि रिस उठ्दैन र रिस उठ्छ नि त तिमीले किन छोड्यौ तिमी पार्टीको सभापति भए हुन्थ्यो नि भन्ने अपेक्षा थियो हामीले पनि त्यही सोच्यौँ कि शेखर कोइराला कि प्रकाशमान हुनुहुन्छ होला भन्ने सोचेका थियौँ हामीलाई त जो भए पनि भयो मुलुकलाई राम्रो गरिदेऊ हाम्रो के छ र व्यक्तिगत दुश्मनी कसैसँग छैन कसैलाई नराम्रो भन्नु पनि छैन तर मुलुकलाई घात गर्छन् अर्थात् एमसिसीमा कस्तो नाटक गरे एमसिसी पास गर्न उनीहरू डिजाइन गरेर ल्याएको देउपालाई त्यो बुझेकै थियो हामीले प्रचण्डजीहरूको स्ट्यान्ड हेर्दाखेरि पास गर्दैनन् कि भन्ने एउटा भ्रम सृजना गराइदिए उनीहरू त त्यो डुएल रोल खेल्दा रहेछन् जे गर्नु छ त्यो चाहिँ गर्दिन भन्दा रहेछन् पहिला चाहिँ त्यो त नाटक बुझिगयो पछि उहाँ त कस्तोसम्म खेल्न सक्नु हुँदो रहेछ अब पछि खड्गौलीजीलाई पनि पास गर्न आफ्नो पालामा नपाएकोमा छटपट्टि उहाँको थियो अनि पछि त भन्नुभयो हामीले नगरे भए कहाँ पास हुन्थ्यो भनेर उता खुसा उहाँहरूको पनि ठुलै रोल छ होइन सबैको रोल मिलेरै गरे अब यो कुरो जनताले चाहिँ बुझिदिए क्या यिनीहरूले पढ्यो भने त मुलुकै सक्ने रहेछन् यिनीहरूलाई पैसामा किन्न सकिने रहेछ बिकाउ माल रहेछन् हामीलाई मात्रै घात गरेनन् कि मुलुकलाई नै घात गरे अहिले हामी अहिलेको दिनमा तपाईको त पहिला त यो हुलाक सञ्चार यो नामै मन परेछ है मलाई हुलाक भनेर हाम्रो जुन हुलाक सिस्टम चिठी पठाउँथ्यौँ क्या पहिला हामी एक किसिमको सञ्चार भयो नि त हुलाक सञ्चार भन्ने बित्तिकै मलाई अलिक बोल्न पनि मन लाग्यो क्या मन्जले चिठी पठाउँथ्यौँ हुलाकको कुरा छ नि त यो हुलाकबाट के भन्न चाहन्छु हुलाक सञ्चारबाट भने यस्तो यो दलहरूको थिएन क्या हिजो यसरी नेताहरू मैले त राजनीति जीवन बिताएको छु क्या एउटा पार्टी म पुरै एउटा सङ्गठक भएर लिडर भएर इन्चार्ज भएर जीवनभर खटेको छु क्या म अनि म भित्र एउटा मलाई आगो बल्छ क्या मैले नेताहरूलाई त आइडियल देखेको हो कोही पनि आइडियल निक्लिँदैनन् एउटा पनि निक्लिँदैनन् कुनै एक्सेप्सनमा छन् भित्र छन् तिनीहरू अनि पछिल्ला दिनमा गएर भक्तपुरको एक्जाम्पल त म दिन्छु नारायणमान बिजुसी जस्तो हुन सकेको भए हुन्थ्यो भएनौ सत्तामा पुग्नै पर्यो जसरी पनि पुग्नै पर्यो सत्तामा किन पुग्नु पर्यो भन्दा यो मुलुक निर्माण गर्न पुग्ने होइन आफ्नो परिवारको व्यवस्थापन गर्न अझै धेरै कमाउन जनतालाई अझै बेकुब बनाउन पछाडि पार्दिन जनताको मान मर्दन गर्दिन र यस मुलुकका सबैभन्दा सुन्दर छोराछोरीहरू यङ युथहरूलाई विदेशमा बिक्री गर्दिन सत्तामा पुग्ने हो त्यसकारण अहिलेका युथहरूले के बुझ्नु पर्यो भने हाम्रो मुलुक फर्टाइल ल्यान्ड हो यो हो कि होइन भन्ने कुरो प्रमाण छ इजरायलले दिन्छ हामीलाई प्रमाण इजरायल मरुभूमि हो मरुभूमिबाट उत्पादन गरेका चिजहरूले अरबौं डलर भित्र्याउँछन् उनीहरू हामीसँग माटो पनि छ पानी पनि छ सबै कुरा छ मेहनत पनि छ देशलाई कृषि देशभरिको ल्यान्डलाई हामीले चाहिँ वैज्ञानिक खेती गर्न सक्छौँ यो त गर्नु नै पर्यो देशैभरि नेपालले त पुरा आफूले जति जे खाएर पनि अझै पनि हामी निर्यात गर्न सक्छौँ
कसै न कसैले गर्नु पर्यो। र मैले त्यो बालनजीको इन्टरभ्यू हेरेको थिएँ। यहाँको चाहिँ वेस्टलाई चाहिँ फर्टिलाइजर बनाएर डिस्ट्रिक्टहरूमा पठाइदिएर उत्पादन बढाउने पनि कुरा छ। अनि पार्कहरू बनाउने, पोखरीहरू जम्मा पारिदिने एउटा ब्युटिफिकेसन हुन्छ नि, एउटा स्ट्रक्चरल इन्जिनियरको हातमा परिसकेको मुलुक। र अब सुन्दर दिन आउँदैछन् नि त। यसमा एउटा पाटो छुट्यो नि, राप्रपाको नाम लिनुपर्छ क्या। राप्रपाको हो, राप्रपाको नाम त लिनै पर्छ। किन लिनुपर्छ भने राप्रपाको नाम बिग मिडियाहरूले लिन चाहेका छैनन्। बिग भनिएका मान्छेहरूले त्यो सुन्नै चाहेका छैनन्, किनभने उनीहरूलाई औडा सुरु भइसक्यो। उसको एजेन्डा लागू हुने भयो देशमा। देश त त्यतातिर पो गयो त। आफ्नो वैदिक सनातनलाई पनि जोगाउने, आफ्नो आइडेन्टिटीलाई पनि जोगाउने, मियोको रूपमा राज संस्थालाई पनि ल्याउने, सानो क्याबिनेट बनाउने। प्रेम सञ्जल जस्ता मान्छेहरूलाई अख्तियारमा ल्याइदियो भने भोलि राप्रपा आएर अख्तियार प्रमुख बनायो भने त भ्रष्टाचारीहरूलाई त उहाँले छोड्नुहुन्न। त्यस्ता मान्छेहरू अरू कति होला नि, खोज्दै जान सकिन्छ नि त। त्यसकारण मुलुक चाहिँ त्यो दल विशेषप्रति अब छैनन्। उनीहरू सुध्रिन पनि सक्दैनन्, ठाउँै छैन। कसरी सुध्रिनु र? त्यो त्यत्रो थुपारेको सम्पत्तिहरू, लुकाएको सम्पत्तिहरू छ, त्यो के गर्ने? त्यत्रा मलहरू अब जमिन पनि हाल्न सकिँदैन। त्यहाँ बसेर निन्द्रा पनि लाग्दैन होइन। त्यो कसरी बन्यो भन्ने त उहाँहरूलाई नै थाहा छ। कुन सम्झौताहरूमा कति खाइयो भन्ने उहाँहरूलाई थाहा छ। मैले त भन्नु पर्दैन नि त। म अहिले किन यति कन्फिडेन्टली भन्छु भने यस मुलुकका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले सार्वजनिक ठाउँमा भन्नुभएको छ 3 अरब प्रचण्डले, 3 अरब देउपाले, 3 अरब केपी ओलीले खाएको छ। प्रमाण मसँग छ। प्रमाण जुटाउन सकिन भने टुली खेलमा झुन्डिन तयार छु भनेर मुलुकको पूर्व प्रधानमन्त्रीले भनिसकेको कुरा हो। त्यसकारण हामीले सुन्यौँ, यो कुरा पब्लिकले सुने। एउटा कुनै सम्झौतामा त्यति अरब खानु भएको छ। उहाँको सन्दर्भ के थियो? बुढी गण्डकीको सन्दर्भ हो। त्यो बुढी गण्डकीको सन्दर्भ हो। यस्तै सन्दर्भ त अरू पनि धेरै सम्झौताहरू भयो नि त्यस बिचमा। त्यसकारण उहाँहरूको चुरीफुरी भनेको म यति धेरै लोकप्रिय छु कि जता गयो 70 किलोको माला 100 किलोको माला लगाइदिइहाल्छन्। कार्यकर्ताले मोटरसाइकलमा गरेर हिँड्न सकिहाल्छन्। जनतालाई त मासु भात खुवाइदियो, चुनावको बेला पैसा अलिअलि बाँडिदियो, त्यही नै थियो। तर साहब अघि हामीले कुरा गरेको यो 3टा बाहेक त लगभग त्यही कांग्रेसले झन्डै 330 सिट होइन यस्तो भयो। होइन यस्तो भयो। किन यस्तो होइन, यसमा अझै पनि त्यत्रो मत आउनु हुने थिएन भन्ने मान्यता हो हाम्रो चाहिँ। जति सिट अहिले एमालेले प्राप्त गर्यो त्यति सिट आउँदा पनि अझै पनि मतदाताहरू कन्फ्युजनमा छन्। अझै पनि कांग्रेसको जति सिट आयो अझै पनि कन्फ्युजनमा छन्। कांग्रेस पहिलो पार्टी हुने काम के गर्यो मलाई उदाहरण दिनु न त भनेपछि त मतदाता कन्फ्युजनमै छन्। अथवा गठबन्धन गरेर ल्याएका छन्, अथवा मत किनिएको छ। मत किनिएको छ भनेर म मेरा मतदाताको अपमान गर्न चाहन्न। उहाँहरूको व्यवस्था थियो होला, गाउँघरतिर कतिपय कुराहरूमा डर धम्की प्रलोभन आदि उदि थियो होला, कतिले बुझ्नु भएन होला। एक किसिमको सिन्डिकेट छ, एउटा सिन्डिकेट छ। त्यसकारण देउपाजीले कुन चाहिँ राम्रो काम गर्नु भएर कांग्रेस पहिलो नम्बर हुँदैछ अहिले? केही पनि छैन त्यस्तो। एमालेले के चाहिँ गर्यो र दोस्रो हुन्छ कि तेस्रो हुन्छ? दोस्रो चाहिँ हुन्छ होला। तर अबको आउने अरू इलेक्सन पनि त छन् नि। पहिलो पार्टीको उदय भइसक्यो। देशप्रेमीहरू साँच्चीकै यो मुलुकमा म अझै क्लेम गरेर भनिदिन्छु, एकचोटि जनजातिको मान्छेको हातमा मुलुकको बागडोर जबसम्म जाँदैन तबसम्म मुलुक बन्दैन। त्यो मान्छे पाइसक्यो राष्ट्रले। अब राप्रपाको अध्यक्ष भनिदिन्छु, राजेन्द्र लिङ्गदेन क्लियर कट। अब यहाँ कन्फ्युजनको कुरै छैन। उहाँले भ्रष्टाचार गर्नुहुन्न। उहाँसँग मुलुक बनाउने भिजन मिसन गोल पुरै छ। म सँगसँगै हिँडेर मैले थाहा पुरै पाइसकेँ। त्यसकारण अबको चुनावमा हुने जुनसुकै चुनाव भए पनि नेपाली हाम्रा मतदाताहरूले कुरा बुझ्नु हुने नै छ, मुलुकलाई माया गर्नु हुनेछ। बाहिर रहेका सबै नेपाली दाजुभाइहरूले घरमा फिडब्याक अहिले जसरी दिनुभयो त्यसै गरी दिनुहुन्छ। एकचोटि राजेन्द्र लिङ्गदेनलाई र जनजातिलाई दिउँ। जसरी महावीर पुनका कुराहरू आउँछन्, डाक्टर सन्दुक रुइतका कुराहरू आउँछन्, जसै गरी कुलमानजीका कुराहरू आउँछन्। जनजाति चाहिँ सिरियस हुँदो रहेछ क्या। कमिटमेन्ट गरेको कुरा पुर्याउने रहेछ। त्यसकारण अरूलाई हामीले धेरै हेऱ्यौँ। एकचोटि जनजातिको प्रधानमन्त्री हेरौँ न मुलुकमा, त्यसपछि त कायापलट हुन्छ।
र अबको प्रधानमन्त्री उहाँ नै हो। डाक्टर साहब, एमाले जुन किसिमको नतिजा हासिल गर्यो, त्यत्रो ठुलो पार्टी, पहिलो पार्टी थियो स्थानीय निकाय, त्यो ल्याएको पनि धेरै ल्यायो भन्छु म, त्यति पनि आउनु नहुने हो। डाक्टर साहब, यसको कारण के हो भन्नु त अहिले? होइन, एमाले अहिले एमसिसीको विरोध गर्न सक्यो? आखिर त्यसका पार्टीका नेताले गरेनन् भने कार्यकर्ता त कोही न कोही निक्लिनु पर्थ्यो नि त, मुलुकलाई माया गर्ने। उसका पनि धेरै जनवर्गीय सङ्गठनहरू छन् नि त, चुँ बोल्दा रहन्छन्। एउटा नेताले डिसिजन गरे चुँ देशको लागि बोल्ने त एउटै कोही भएनन् त्यहाँ। पब्लिकले बुझिगए यिनीहरू त बिक्री हुने रहेछन् भन्ने कुरा, त्यसकारण त्यो अभिगत भयो। अर्को कुरो, मनमोहनजीको पालामा बाँडिएको 100 रुपियाँ आफ्नो गाउँ आफै बनाऊ भन्नेको कन्सेप्ट हामीले पनि फिडब्याक दिएको हो त्यतिखेर पार्टीमा। त्यो ब्याज कति वर्ष खाने? मदन भण्डारीको हत्यारा खोज्छु भन्दैछन् अहिले खड्ग ओली पनि, माधव नेपाल पनि। मदन भण्डारीको हत्यारा खोजिन्छ भनेर ठाउँ ठाउँमा भन्न थालेछन् क्या 29 वर्षपछि। प्रधानमन्त्री भएका थियौ त, पटक पटक किन नगरेको? फेरि भ्रम पार्न खोजेको। त्यो ब्याज कहिलेसम्म खाने मदन भण्डारीको नाम लिएर? त्यसकारण ती दिन गए, यिनीहरूबाट हुँदो रहेन रहेछ भन्ने कुरो पब्लिकले बुझेर हालेनन्। अब भ्रममा पर्दैनन् मान्छे। त्यस्तै गरेर योचोटि झुक्किएका छन्, कतिपय झुक्किएका नै भनौँ, अथवा केही न केही कारण सिन्डिकेटले गरिदियो। नाक नफुलाए हुन्छ काङ्ग्रेसले। गगन थापाजीको आफ्नै क्षेत्रबाट हराइदिएको हो त काङ्ग्रेसको महामन्त्रीलाई, यही क्षेत्र हो नि त। भनेपछि किन बुढा नीलकण्ठबाट हार्नुभयो त? उठ्ने त ठाउँ यही हो भन्दाखेरि काङ्ग्रेसप्रति पनि रुष्ट रहेछन् मान्छे। महासचिवलाई नै हराइदिए भनेपछि मतदाता कता जाँदा रहेछन् भन्ने कुरो। यो अहिले नानी मैयाले जितेको जस्तो होइन, बालेन शाहले जितेको। यो त सचेत मतले जित्नु भएको उहाँले। त्यो आक्रोश थियो, यो एउटा सचेतता हो। त्यो चाहिँ आक्रोश थियो, यो चाहिँ सचेतना आयो क्या मतदाताहरूमा। हाम्रा नागरिकहरू त्यस अर्थमा पनि उत्कृष्ट। मलाई त साह्रै आनन्द लागेको छ। आगामी दिनमा यस्तै उम्मेदवारले जितोन् र मुलुक चाहिँ अब, किन ब्राह्मण जातिले सक्यो मुलुक। गिरिजाप्रसाद कोइरालाले सबै देशका कल कारखाना सके। पहिला प्लेन हाइजेक गर्ने, अलि डकैती सकेती गर्ने के बानी त उनको थियो नै। पछि सत्तामा गएपछि त यिनले जुत्ता कारखाना पनि सके, भइदिए सबै टाकटुकै सके। बाँकी भएकाहरू अरूले पनि सम्झौताहरू गर्दै जे जजरलाई बुझाउनु पर्ने सबै बुझाए। मुलुकको अस्तित्व नै सकिने भयो। हामी आर्थिक रूपबाट कोल्याप्स हुँदैछौँ, श्रीलङ्का बन्दैछौँ। खोइ उत्पादन, खोइ निर्यात, खोइ रोजगारी। भन्ने बेलामा रोजगारी दिन्छु भनेको थियो, वर्षको 5 लाखलाई जति मान्छेलाई रोजगारी दिन्छु भनेको थियो एमाले। कतिजनालाई रोजगारी ल्याऊ? बाहिर जान दिँदैनौ भन्थ्यो, कतिजनालाई रोक्यौ ल्याऊ? कतिवटा कल कारखाना उद्योग खोल्यौ ल्याऊ? हजुर, रेल सेल त यी त गफ, त्यो एउटा गजडी गफ भन्ने हामीलाई त्यतिखेरै लागेको थियो। पब्लिकले अहिले बुझे गजडी गफ गर्दा रहेछन् यिनीहरूले भनेर। मेट्रो आउनलाई कति लाग्दो रहेछ भन्ने कुरो स्ट्रक्चरल इन्जिनियरले भन्नुहुन्छ। अहिले बालेनजीले भन्नुहुन्छ नि त, उहाँले भनिसक्यो। तथ्य कुरो चाहिँ उहाँले भन्नुभयो नि त। जस्तो अब माओवादीले जुन किसिमको परिणाम हात पारेको छ यो निर्वाचनबाट, एक किसिमको प्रेसर पनि थियो माओवादीलाई। माओवादी यति बेला सिद्धिँदैछ, प्रचण्ड पार्टी एक्लो हुँदैछन्, परिवारवादमा जगडिएर माओवादी सिद्धिन्छ भनेको त जनताले त फेरि अलिकति रिभाइभ गरे हो कि माओवादीलाई जस्तो पनि होइन। अब गठबन्धन पनि छ, सत्ता पनि छ, गठबन्धन पनि छ, एउटा कुरा। अर्को कुरो अनेस्टली भन्नुपर्दा, यो चाहिँ हामी अनेस्ट हुनुपर्छ कतिपय कुरामा। रेणु दाहालले चितवनमा धेरै काम गरेको भन्ने कुराको फिडब्याक चाहिँ आएको छ। मतदाताहरूले त्यसकारण दिए कि भन्ने पनि लाग्छ। अहिले त एकदम भारी मतले होइन काम किन सुरुमा चाहिँ अब मैले पनि धेरै यसरी लाँदा राम्रो हुन्छ भनेर 22 वटा बुँदा मैले लेखेरै पनि दिएको थिएँ रेणु दाहाललाई। हजुर, सुरुमा मेयर हुँदाखेरि गर्नुहोस् भन्ने हिसाबमा। अनि पछि उहाँले बुझ्दै जाँदा र त्यहाँको फिडब्याक लिँदाखेरि चाहिँ पर्नै खोजेको देखियो। त्यो सबै मतदाताहरू जालजेल गरेर अघिल्लो चोटिको जस्तो यो चोटि चाहिँ भएको होइन होला जस्तो लाग्छ। तर माओवादीले जसरी मुलुक सक्यो र पछि परिवारवादमा लग्यो नि, इमान्दार कार्यकर्ताहरू जनमुक्ति सेनालाई त बिक्री गरेको त हो नि 4-4 लाख रुपियाँमा। ती हाम्रा भाइ बहिनी छोराछोरी होइनन् र? अनि तिनीहरूले गएर अहिले खाडीमा काम गर्नुपर्ने हो र? मुलुकमा उद्योग धन्दाहरू सिर्जना गरे भइहाल्थ्यो त, सत्तामा त पुगेकै थिए उनीहरू पनि। तर त्यो बनाउने नियत छैन।
कमाउने नियत छ। माधवजी त त्यतिकै सकिनु। माधवजीले त अब आफ्नै पार्टी 15 वर्ष महासचिव भएको मान्छे, प्रधानमन्त्री भएको मान्छे, अब त्यसमा के लोभलाभ गरिराख्नु पर्थ्यो र? त्यो केपीसँग अब केपीले पेले भनेर हार्नुहुन्छ र? केपीले पेलो काम गर्न दिएन, भनेको मान्छेलाई राजदूत बनाइदिएन, भनेका भाग दिएन भनेर देउपा कहाँ पुग्नु भएको होइन र उहाँहरू? 2/3 मेजोरिटी दिएकै थियो जनताले, 5 वर्ष मजाले शासन गर्नु नि, मिल्न सक्नु नि, किन सकेनन् भनेपछि कम्युनिस्टहरूको मिल्ने क्यारेक्टर होइन। उहाँहरूको चाहिँ जसरी हुन्छ सत्तामा पुग्ने क्यारेक्टर हो। जसरी भए पनि पुग, पैसा कमाऊ, जनता किन, मतदाता किन, त्यही देखियो अहिलेसम्म। अब तपाईँ राप्रपाको नेता पनि हुन्छ। हजुर। राप्रपाले जुन किसिमको परिणाम यो स्थानीय तहको अघि हजुर तपाईँले राप्रपाको नाम लिँदैन। हजुर हो, मैले लिन्छु र अब तपाईँ एउटा नेता नै भएको हिसाबले छुट्टै एउटा उसमै तपाईँको पार्टीको उसबाट कसरी सन्तुष्ट हजुर हो कुरा गर्न खोज्दै थियो। राप्रपाले जुन किसिमको परिणाम यो निर्वाचनबाट हात लाग्यो, अथवा राप्रपाले जुन किसिमको पोजिसन हारे पनि जुन किसिमको पोजिसन ल्याएको छ, अघि हामी कुरा गर्दैछौँ हेटौडामा एकदम प्रतिस्पर्धा भएर आएको, पोखरामा जुन किसिमको मत आएको छ, काठमाडौँमा जुन किसिमको मत आयो, त्यो मतले राप्रपाको आगामी दिनलाई चाहिँ कस्तो सङ्केत गर्छ? एकदम सोचे जस्तो आइरहेछ। एकदमै स्विट सन्देश गयो र खुसीको कुरा भनिदिन्छु। हिजो मात्रै म पार्टी कार्यालयमा गएको, 4-5 वटा जिल्लाबाट बोलाउँदैछन्। त्यहाँ हजारौँको सङ्ख्यामा ती पार्टीहरू छोडेर, एमाले र काङ्ग्रेस छोडेर यता प्रवेश गर्दैछन्। ती जिल्ला अहिले नभनौँ, किनभने काङ्ग्रेस कम्युनिस्टले फेरि हप्काउलान्, आफ्ना कार्यकर्ता जान लागेकाहरूलाई हप्काउलान्, के गर्लान् होइन। हजारौँको सङ्ख्यामा विभिन्न जिल्लाबाट पस्ने क्रम सुरु भएको छ। यो निरन्तर रहिरहन्छ र आगामी इलेक्सनमा मुलुक राजेन्द्र लिङदेनमय हुन्छ। संसदीय निर्वाचन र यो प्रदेशको यो त सकेसम्म यो सङ्घीयता चाहिँ कोल्याप्स गरिदिइहाल्नुपर्छ। यो हामीलाई चाहिँ सको यसले। यो जुन हामीले यो जुन भनौँ न यो प्रादेशिक संरचना छ नि, यो लेयर चाहिँदैन क्या नेपालमा। हाम्रो बजेट जति यिनीहरूले नै खाएर सके, यिनीहरूलाई हटाइदिने हो भने त त्यो बजेट त विकास निर्माणमा लाउन पाइयो नि। स्थानीय सरकार एकदम शक्तिशाली बनाऊ, केन्द्र र स्थानको मात्रै जरुरी छ नेपालमा। र हामी चाहिँ यो संविधानलाई 2/3 ल्याएर हुन्छ कि शान्तिपूर्ण आन्दोलन गरेर हुन्छ कि यसलाई चाहिँ विस्थापन गरिदिन्छौँ। त्यसकारण दल विशेषले नि आफैले सङ्घीयता क्यान्सल गर्दै हुन्थ्यो। यो हुलाक सञ्चारबाट केपी ओलीका कानमा यो कुरा पुगिदिए हुन्थ्यो। सङ्घीयता संरचना ध्वस्त पारिदिनु भयो, गणतन्त्रलाई ध्वस्त पारिदिनु भयो भने तपाईँको जय जयकार गर्ने मान्छे देशमा धेरै निक्लिन्छन्। केपी ओलीबाट तपाईँ त्यो आशा राख्नुहुन्छ? म अलिकति भित्र चाहिँ कता कता, किनभने त्यो मान्छेलाई चाहिँ पछिल्ला दिनहरूमा रियलाइज गर्छन् क्या मान्छेहरूले। यस्तै खालको चाहिँ अब भनौँ न, प्रदीप ग्यामलीले अस्ति किसिमले झल्का दिइसक्नु पनि भएको छ। त्यो पार्टीबाट बेला मौकामा अलिअलि कुराहरू आउँछन् बाहिर होइन, धर्मका कुरा पनि बेलामा आउन थालेका छन्। अब उपाय केही रहन्छ, नभए त राजेन्द्र लिङदेनलाई त रोक्नै सकिँदैन। अब मुलुक त्यता गइ नै हाल्छ। उहाँहरूले आफैले गरिदिए राम्रो। यो कुरा चाहिँ प्रचण्डजीलाई पनि हामी भन्छौँ, संरचना यो सङ्घीयता झिकिदिनुहोस्, यसले मुलुकको डेभलप गर्दैन। मुलुक बनाउनु हो भने तपाईँले स्थानीय सरकार छ, अब अहिले रेणु दाहाल आफै नै हुनुहुन्छ, मेयर हुनुहुन्छ। अब भनौँ न, जति पनि पावर दिनुहोस् र बनाउनु न, चितवन भइगयो नि। तपाईँलाई सङ्घीयता किन चाहियो? स्वशासन दिनु न भइगयो त। यो कुरा अनुरोध हो प्रचण्डजीलाई पनि, यो कुराको अनुरोध हो माधव नेपालजीलाई पनि, यो कुराको अनुरोध हो शेरबहादुर देउबाजीलाई पनि। किनभने मुलुकमा सङ्घीयता नराखौँ, मुलुकलाई नसकौँ, पाप लाग्छ। सङ्घीयता झिक्ने बित्तिकै र स्वायत्ता तलकोलाई बलियो पार्ने बित्तिकै हामीसँग बजेट निक्लिन्छ। त्यो बजेट हामीले चाहिँ कृषिमा लाउन सक्छौँ। साना साना कटेज इन्डस्ट्रिजहरू खोल्न तपाईँहरूलाई मन लागेको छैन, आउनु न, म आइडिया दिन्छु। संसारको कुन ठाउँबाट कुन कर्नरबाट कस्तो खोल्न चाहनुहुन्छ त्यो आइडियाजहरू हामी दिन्छौँ। खोलिदिनुहोस्। साना साना 20-25 जना मान्छेहरूलाई रोजगारी दिनुहोस्। अनि साना साना कुराहरूबाट हामी स्वावलम्बन बन्दै जाउँ, फैलाउँदै जाउँ। ठुल्ठुला इन्डस्ट्रिजहरू पनि हामी खोल्न सक्छौँ। नेपाललाई माया गर्ने विश्वभरका सबै राष्ट्र छन्, त्यत्रो माया गर्न खोजिरहेछन्, तर हामी लिन चाहँदैनौँ। हामी कमाउ धन्दामै छौँ, जीवन व्यर्थ खेर नफालौँ। हेर्नु, म पनि जीवनभरि मेरो करिब 50 वर्षसम्म राजनीतिक आस्था बोकेर हिँडेँ, कुनै व्यवस्थाको विरुद्धमा हिँडेँ। अहिले आएर त्यही व्यवस्था नभई भएन, किनभने यति साह्रो टाट पल्टाइदिनु भयो कि
मलाई त त्यही चाहियो हिजोको। मेरा 50 वर्षहरूको म श्रमको म मूल्य खोज्दिनँ, मलाई केही पनि चाहिएन। अहिले म लाग्नु भनेको म मुलुक पसेको हो, मुलुकलाई माया गरेको हो, हाम्रो मुलुकको धर्म परम्परा संस्कृति जोगाउन खोजेको हो, नेपाल विश्वमा शानका साथ बसोस् त्यो चाहेको हो, हाम्रा दाजुभाइ दिदीबहिनीहरूले कतै पनि गएर तडपिनु नपरोस् त्यो चाहेको हो, बाहिर गएका नेपालीहरू भित्र आउन्, सबैजना मिलेर बसौँ त्यो चाहेको हो। जस्तो स्थानीय निकायको निर्वाचनमा राप्रपाले जुन किसिमको पोजिसन ल्यायो त्यहीबाट राप्रपा पार्टी सन्तुष्ट छ, खुसी छ। होइन, हामीले तर काठमाडौँमा गठबन्धनलाई हराएको होइन र हामीले काठमाडौँमा गठबन्धनकोलाई हराउनु, एमालेलाई हराउनु भनेको आफैमा ठुलो कुरा होइन र। त्यस्तै गरेर देशका त्यतिका ठाउँमा हामीले विजय प्राप्त गऱ्यौँ त, प्यानलै आएको छ त। तर त्यो कुरा किन मिडियाले भन्दैन भन्दा सिन्डिकेट छ त्यहाँ, बोल्नु हुँदैन यस्तो कुरा भन्ने, अनि जति सक्दो उसलाई चाहिँ खुइल्याउनपट्टि लाग्ने, त्यो केही होइन भन्नेपट्टि लाग्ने, केही होइन भन्नेपट्टि लाग्ने। तमाम स्वतन्त्र उम्मेदवारहरूसँग हामी छौँ उनीहरूसँग, किनभने उनीहरूसँग राम्रा एजेन्डा छन्, राम्रा एजेन्डा भएका मान्छे एकै ठाउँमा हुन्छन्। भोलि यो टिम मिलिदियो भने केले रोक्न सक्छ र सक्दैन। अहिले स्थानीय निकायको निर्वाचनमा जसरी बालेनको लौरोले बढायो, हजुर हजुर, संसदीय निर्वाचनमा हलोले त्यही माहौल, हलोले त्यही माहौल, ठ्याक्कै त्यही हुनेवाला छ। दलहरूले अहिले नैदेखि कुरो बुझे हुन्छ, अहिले नैदेखि तपाईँहरूको बुद्धि घुरोस्, अर्काले घुसाइदिएको एजेन्डा हो यो सङ्घीयता, खारिज गरिदिनुहोस्। ठुलो गुण लाग्छ तपाईँहरूलाई, 100 खत माफ जनताले गरिदिन्छन्। बाँकी जीवन आनन्दसँग बस्नु, सङ्घीयता चाहिँ कृपया हटाइदिनुहोस्, धर्मनिरपेक्षता पनि हटाइदिनुहोस्, हाम्रो पहिचान दिनुहोस् विश्वमा। एउटा मात्रै चिज छ भने मास्न बिगारिदिएको थिएन। हामी वैदिक कालदेखिका मान्छे छौँ, हामीसँग वेद भूमि हो, देवभूमि हो, त्यसमा गौरव गर्नु न। तपाईँ आफ्नो मातृभूमिप्रति गौरव गर्नु किन सक्नुहुन्न? के को लागि तपाईँको जीवन? फेरि अर्कोचोटि तपाईँको जुनी नेपालमा फेरि अर्को जुनी तपाईँले नपाउन सक्नुहुन्छ है, पाप लाग्छ। हेर्नु, नेपालमा जन्म पाउनु भनेको ऊ जन्ममा पुण्य काम गरेकै हुनुपर्छ। डाक्टर साहब, अब म दुईवटा प्रसङ्ग तपाईँसँग, एउटा प्रसङ्ग के भने बालेन शाहलाई कतिपयले अहिले इन्डियाको केजरीवालसँग पनि कतिपयले तुलना गरिरहेछन्। त्यहाँको पनि क्यापिटल सिटीमा उहाँले जुन किसिमको सन्देश दिनुभयो, काम गरेर देखाउनु भयो, त्यो मौका अहिले नेपालमा बालेन शाहलाई पनि छ र त्यो बाटोमा जानुपर्छ। बालेन शाह पछि एउटा राजनीतिक एउटा पार्टी नै बनाएर भए पनि, अथवा कुनै एउटा पार्टीमा समाहित भएर भए पनि यो मौका जनताले जसरी दिएका छन् त्यतापट्टि हामी यो दिशामा जानुपर्छ भनेर कतिपयहरूले भन्ने गर्छन्। त्यो दिशा बालेन शाहको हुनसक्छ सक्दैन? मलाई चाहिँ कस्तो लाग्छ भने अहिले उहाँहरूले स्वतन्त्र रूपबाट मत जितेको हुनाले यो कार्यकालभरि उहाँहरूले अरू थोक सोच्नै मिल्दैन, स्वतन्त्र नै हुनुपर्छ। किनभने त्यो स्वतन्त्र उम्मेदवार भनेरै मत हालेको छन् मान्छेहरू सबैले। त्यसकारण यो कार्यकालभरि उहाँहरूले केही सोच्नै मिल्दैन, सबैको साझा नै हुने हो, सबैलाई कोहीले ट्रिट गर्ने हो। अब केजरीवाल जस्तो फरक पार्न खोज्न खोज्यो भने राम्रो कुरा हो त। उहाँले त राम्रो गरेरै त उहाँ त्यत्रो पपुलर हुनुभयो नि। त बनाउनु न त, एउटा केजरीवालले दिल्लीमा फरक पार्न सक्छन् भने बालेन शाह हर्क राईहरूले किन धरानमा, काठमाडौँमा र धनगढीमा किन फरक पार्न सक्नुहुन्छ नि त? तपाईँको दृष्टिकोणमा ठ्याक्कै के लाग्छ तपाईँलाई चाहिँ? मलाई अहिले तुरुन्तै उहाँहरू त्यो पार्टी साटी गठन गरेर यताउति जानुहुन्छ जस्तो लाग्दैन, किन उहाँहरूको कमिटमेन्ट सिरियस कमिटमेन्ट छ। यति धेरै अपार माया पाउनुभयो कि त्यो सागरमा डुबि नै सक्नुभयो क्या उहाँहरू। अब त्यसबाट यताउति गर्नुहुन्न। अब भविष्यको कुरा त 5 वर्षपछि त उहाँहरूको वैयक्तिक लाइफ छ, पार्टी खोलेर अगाडि बढे पनि भयो, अथवा कुनै पार्टीले राम्रो गर्दैछ भने त्यो पार्टीमा जोडिए पनि भयो, त्यो चाहिँ वैयक्तिक स्वतन्त्रताको कुरा हो। तर यो टर्मभरि चाहिँ उहाँहरू दायाँ बायाँ गर्न मिल्दैन। किनभने झलनाथजीहरू, माधव नेपालहरूलाई देउपाकामा गएर भित्र त चयन छैन नि त जस्तै भए पनि, किनभने झलनाथ खनाल र माधव नेपालको त्यो पार्टीमा त जीवन मरणकै दोसादबाट ल्याएर बनाएको पार्टी हो नि त। साँच्चीकै मलाई थाहा छ क्या, झलनाथजी जब महासचिव हुनुहुन्थ्यो त्यो बेला भन्दा अगाडिदेखि सिपिएम मैनाली महासचिव भएका बेलादेखिको अन्तरङ्गी कुरा मलाई थाहा छ। त्यसकारण त्यहाँ देउपाजीलाई गएर सत्ता बुझाउँदाखेरि उहाँलाई चयन छैन, मतदाताले पनि राम्रो मानेनन्, तमाम कार्यकर्ताहरूको मन रोयो, उहाँहरूले 5 वर्ष राम्रो चलाइदिनु पर्थ्यो। त्यसकारण त्यो रियलाइज भएर यो आउने चुनावमा उहाँहरू एकातिर हुन सक्नुहुन्छ। किनभने जसरी सजिलै उता जानुभयो,
आउन त्योभन्दा धेरै सजिलो छ नि त। म आएँ है, अब गल्ती गरिएछ, अब मिलौँ भन्ने त्यो आउन केपी ओलीले के रियलाइजेसन गर्नुपर्ने, केपी ओलीले रियलाइज गर्नुपर्ने कुरा त धेरै छन्। सर्वप्रथम 2.5 वर्षपछि उहाँले प्रचण्डलाई छोडिदिनु पर्थ्यो प्रधानमन्त्री, उहाँहरूको समझदारी थियो। पछि काइते कुरा गर्नुभयो कि त्यसकारण यो ब्राह्मण जातिहरू भनेको चाहिँ अलिकति जाली झेली कप्टी, अलिकति झुक्क्याउने, छल्ने, यता तर मारिहाल्ने टाइपको के अपर्चुनिस्ट टाइपको त्यहाँ बैमानी गरेछ। बरु त्यस हिसाबमा बरु छोडिदिएर भए पनि प्रचण्डजीको त्यहाँ इमान्दारी त प्रचण्डजीमा देखियो, साँच्चै देखिएको छ है। त्यसमा चाहिँ त्यहाँ विद्रोह गर्न पर्थ्यो उहाँले त्यतिखेरै, मान्दैन जे होला भनिदिएको भए पनि हुन्थ्यो। भइगयो त भन्ने हिसाबमा अध्यक्ष 2टा अध्यक्ष हुन्छ पार्टीमा, त्यस्तो पनि गर्ने हो। प्रचण्डले एकचोटि मुलुकको 80% भूभागै कब्जा गरे जस्तो कुरा थियो। आफ्नै सेना थिए संसारभरि, प्रचण्ड भन्ने बित्तिकै यस्तो प्रचण्डले अध्यक्षमा बस्ने हो, 2.5 वर्षको उधारो सम्झौता गर्ने हो। त्यो गर्नु थियो भने पहिला म हुन्छु भनेर पहिला आफू चाहिँ हुनु पर्थ्यो नि त। त्यसकारण यो सबै कुराहरू रियलाइज गर्नु उहाँले केपीले त गर्नै पर्छ। र उहाँले कस्तोसम्म चाहिँ गर्नुभयो भने त्यो अग्निप्रसाद सापकोटा जुन सभामुख हुनुहुन्छ, त्यो ल्याउ न छिटो ल्याउ, एमसिसी टेबलमा ल्याउ भनेर कत्रो दबाब दिएको, कति पास गर्न मलाई प्रेसर रहेछ, अथवा कति रहर रहेछ, अथवा कति धेर आउँथ्यो होला उहाँको भागमा। त्यसकारण यी कुराहरू अब त्यो महाकालीदेखिकै कुराहरू जोडिन्छन् होइन। यहाँ फेरि यो गफ बढी हाँकेका कुरा, जनता झुकिएका कुराहरू आउँछन्। दमकतिर त उहाँले घुँडा टेकिहाल्नु भयो। संसदीय इलेक्सनमा त्योभन्दा सर्वनाक किसिमले झापा जिल्लाबाट उहाँले जित्ने अब सपना नदेखे हुन्छ केपी ओलीको। जिल्लामा मात्रै, देशमा चाहिँ के देख्नुहुन्छ? देशैभरि नै गठबन्धन भयो भने यस्तै गठबन्धन नै भएकै त हो नि अहिले पनि। राप्रपा त भर्खरको कुरा नै छ यहाँ, राजेन्द्र लिङ्गदेन आएको कति भएको छ र। तर गर्न खोज्दा मान्छेले त चिन्दा रहेछन् नि त। किन देशैभरि पपुलर भएर जानुभयो? जहाँ पनि सेलिब्रेटीको रूपमा किन जानुभयो त भन्दा मुलुक प्रेमी मान्छेले चिने क्या मान्छे